सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। धेरैजना साथीहरूले हामीलाई सोधिरहनु भएको छ, जस्तै एकजना साथीले मलाई स्क्रिनसट यहाँ सेयर गरेर सोध्नु भएको थियो, जस्तै उहाँले चाहिँ पुलिस रिपोर्टको अनलाइन फर्म फिलअप गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ मेसेज आयो भनेर यहाँ भनिएको छ। जस्तै यहाँ रातोमा देख्न सक्नुहुन्छ, प्लिज कन्ट्याक्ट टु पुलिस भेरिफिकेसन सेक्सन पुलिस हेड क्वार्टर नक्साल फर फर्दर प्रोसेस भनेर भनिएको छ। त्यस्तै अर्को केसमा जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, युर डिटेल मिस म्याच विथ अ सस्पेक्ट वी विल रिप्लाई यु एज सुन एज पोसिबल आफ्टर क्लारिफिकेसन भनेर भनेको छ। र सेकेन्ड बुधामा भनेको अघिको जस्तै कुराहरू भनिएको छ। जस्तै पहिलो केसमा तपाईँको के हुनसक्छ भने तपाईँको कुनै एउटा फाइलहरू नमिलेको हुनसक्छ, वा कुनै एउटा फाइल स्क्यानिङ गर्दाखेरि वा कुनै कारणवश तपाईँको फाइलको साइजहरू नमिलेर वा कुनै कारणले तपाईँको एप्लिकेसन रिजेक्ट भएको हुनसक्छ भने, जस्तै यो केसमा जस्तै तपाईँको यो यो जुन अब सेकेन्ड केस रहेको छ, जस्तै यो केसमा जस्तै हेर्न सक्नुहुन्छ युआर डिटेल म्याच्ड विथ अ सस्पेक्ट भनेको मतलब जस्तै यदि तपाईँको कसै जस्तै यदि अलरेडी तपाईँ कुनै समयमा चाहिँ जेलमा तपाईँ पर्नुभएको थियो वा तपाईँ कुनै एउटा क्रिमिनल केसमा पर्नु भएको थियो भनेदेखि तपाईँलाई एउटा चाहिँ यसले सस्पेक्टको रूपमा पहिचान गरेको छ भनेर चाहिँ यो सिस्टमले भनिरहेको छ। अब यो अवस्थामा तपाईँले यदि तपाईँ यदि सफाइ पाइसक्नु भएको छ, अदालतबाट पनि तपाईँको मुद्दा सुनवाई भइसकेर तपाईँ जेलबाट बाहिर हुनुहुन्छ, तपाईँले सफाइ पाइसक्नु भएको छ, यद्यपि तपाईँको पुलिस रिपोर्टको अनलाइन एप्लिकेसनको फर्म भर्दाखेरि चाहिँ यो खालको समस्या आयो भने यसको सल्भ कसरी गर्ने भन्ने कुरा धेरै साथीहरूले सोधिरहनु भएको थियो। अब त्यो विषयमा मैले तपाईँलाई रेस्पोन्स दिन गइरहेको छु। यसको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि, जस्तै यो सेकेन्ड बुदामा हेर्नुभयो भने प्लिज कन्ट्याक्ट युर पुलिस भेरिफिकेसन सेक्सन है, जस्तै यसलाई तपाईँले ध्यान दिएर पढ्नुभयो भने हेर्न सक्नुहुन्छ, प्लिज कन्ट्याक्ट युर पुलिस भेरिफिकेसन सेक्सन पुलिस हेड क्वार्टर नक्साल फर फर्दर प्रोसेस भनेर भनिएको छ। यानि कि जस्तै यदि तपाईँको कुनै यो तपाईँको डिटेल भनेको चाहिँ एउटा सस्पेक्ट होइन, यानि कि तपाईँको भिक्टिमको रूपमा वा एउटा क्रिमिनलको रूपमा चाहिँ तपाईँको त्यो डिटेलसँग म्याच भएको छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भने आफूले सफाइ पाएको कागज जुन तपाईँलाई अदालतले प्रोभाइड गरेको हुन्छ त्यो कागज लिएर तपाईँलाई ले चाहिँ अब जुन जिल्लामा हुनुहुन्छ तपाईँले त्यो जिल्ला प्रहरी कार्यालयसँग सम्पर्क राख्नुहोला र हाम्रा प्रहरी साथीहरूले चाहिँ तपाईँको त्यो सफाइ पाइसकेको कागजलाई उहाँहरूको इमेलबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो हेडक्वार्टरमा चाहिँ मेल सेन्ड गरिदिनुहुन्छ होइन। मेल सेन्ड गरिदिइसके पछाडि अब तपाईँले सफाइ पाइसक्नु भएको छ भन्ने तरिकाले चाहिँ तपाईँलाई यो अन होल्डमा राखिएको छ। यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ यो अन होल्ड चेन्ज भएर कम्प्लिकेट हुन्छ र तपाईँले सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुन्छ। तर यदि तपाईँको पुलिस हेडक्वार्टर यानि कि तपाईँको जिल्ला प्रहरी कार्यालयबाट पठाएको इमेलले पनि भएन भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ सोझै तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयको मोबाइल नम्बर रहेको छ 01441121 मा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ वा तपाईँले चाहिँ आफ्नो सम्पूर्ण विवरणहरू के भएको कसो भएको त्यसलाई तपाईँले यो info@nepalpolice.gov.nb मा पनि सोधै तपाईँले इमेल गर्न सक्नुहुन्छ है। यसको तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। यदि तपाईँलाई यहाँ फोन गर्दाखेरि पनि उहाँहरूले केही न केही सल्लाह सुझाव दिनुहुनेछ र यदि तपाईँहरूले चाहिँ उहाँहरूले इमेल गर्न लगाउनु भयो भने तपाईँले यो info@nepalpolice.gov.nb तपाईँहरूले चाहिँ इमेल गर्नुपर्ने हुन्छ है। अब यति गरेर पनि समाधान भएन भने तपाईँले सफाइ पाएको कागज लिएर चाहिँ तपाईँ नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा जानुपर्ने हुन्छ होइन। अब तपाईँलाई अब यसको अब यो नेपाल प्रहरी प्रधान कार्यालयको नक्साल चाहिँ कहाँ पर्छ भनेर हेर्नुभयो भने तपाईँलाई हेर्न सक्नुहुन्छ, यहाँ म्यापमा देखाइरहेको छ होइन। तपाईँको यो चाहिँ ठ्याक्कै कहाँ पर्दो रहेछ भने हेर्नुहोस् यो चाहिँ तपाईँको यो काठमाडौँमा पर्छ होइन। यो चाहिँ तपाईँको ठ्याकेलाई जुम माइनस गरेर हेर्नुभयो भने ल ठिक छ, यसलाई म ठुलो स्क्रिन पारेर देखाउन गइरहेको छु तपाईँहरूलाई, अलिकति लोड लिइरहेको छ।
जस्तै हेर्न सक्नुहुन्छ नेपाल पुलिस हेडक्वार्टर भनेर भनिएको छ होइन। यो चाहिँ ठ्याक्कै कहाँ पऱ्यो भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो यो ठाउँमा, यो जुन रातो आइकन देखाइरहेको छ यो ठाउँमा चाहिँ नेपाल पुलिसको हेडक्वार्टर चाहिँ पर्छ साथीहरू है। अब यो चाहिँ कहाँ पऱ्यो भन्दाखेरि यो नक्सल भन्ने ठाउँमा पऱ्यो होइन। यसलाई जुम माइनस गरेर हेऱ्यो भने जस्तै काठमाडौँको यो जुन ठाउँमा रातो देखाइएको छ त्यहाँ गएर यसलाई जुम गरेर हेर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ समा मार्ग भगवती मार्ग भनेर लेखिएको छ होइन। अनि यहाँबाट पुलिस हेडक्वार्टर क्यारेक्टर भेरिफिकेसन भनेर पनि यहाँ दिएको छ होइन। अब यहाँ चाहिँ गैरीधारा सडक भनेर भनिएको छ, त्यस्तै यतातिर तपाईँको पशुपति रोड भनेर भनिएको छ होइन। अब तपाईँले चाहिँ यो म्यापलाई हेर्दै जानुभयो भने पनि तपाईँलाई यो यो ठाउँ पुग्न सजिलो हुन्छ। यो चाहिँ अन्तिम विकल्प हो, सकेसम्म तपाईँले चाहिँ आफ्नो सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा गएर अब के भएको डिटेलमा बुझ्नुहोस् र तपाईँले सफाई जुन अदालतबाट तपाईँले एउटा सफाई पाउनुभएको कागज हुन्छ त्यसलाई तपाईँले चाहिँ त्यहाँ चाहिँ पेस गर्नुहोस् र उहाँहरूलाई इमेल सेन्ड गर्न लगाइदिनुहोस् है। मलाई लाग्छ तपाईँलाई जिल्ला प्रहरी कार्यालयमा कार्यरत साथीहरूले उक्त इमेल सेन्ड गर्न सघाउनुहुनेछ र त्यसपछि तपाईँको प्रब्लम सल्भ हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अवश्य पनि तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुऱ्याउला भन्ने मैले अपेक्षा राखेको छु। यस्तै किसिमका भिडियोहरू हेर्नको लागि ई लर्निङ चौधरीलाई सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूलाई चाहिँ पुलिस रिपोर्टको अनलाइन फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ थाहा छैन भने हाम्रो योभन्दा अगाडि अपलोड भएको भिडियो हेर्न सक्नुहुन्छ जहाँ हामीले पुलिस रिपोर्टको अनलाइन फर्म कसरी भर्ने भनेर सिकाएको छौँ। अवश्य पनि यस्तै किसिमका भिडियो लिएर फेरि पनि आउनेछौँ। तबसम्मको लागि हस्त नमस्कार।